जिनमा लक्जीले ट्राई आउट गर्छन्, पछाडिबाट बिहाइन्डवाला सर्ट दिन सक्छन्, सायद लक्जीको तर्फबाट किङले रिभाइभको लागि एकदमै क्लोजिङमा आएका छन्। ओके, यहाँतिर थाहा भइसकेका छ कि प्लेयर छ भनेर। देवीको पनि इलिमिनेसन, टिम बिटिआर गट कम्प्लिटली इलिमिनेटेड ओभर हियर। टिम नोभाको तर्फबाट एवानियासको टिम फेरि पनि हाई ग्राउन्डवाला फाइदा निकाल्दैछन्। आरएक्स ज्याक्सलाई हेर्नु पर्दाखेरि सानेस्टर अलिकति अगाडितिर बढेका थिए भने नोभाको टिम स्पट गर्ने कोसिस गर्छन्। एवानियासको तर्फ टप सेभेन टिम लिस्टमा आउँछ भने जम्मा 12 प्लेयर मात्र सर्भाइभिङमा छन्। हामी इन्टर गरिसकेका छौँ 24 मिनट, त्यो लगतै यहाँतिर एरो उल्फको टिम पनि इलिमिनेट हुन पुगेको छ। टप 16 टिम लिस्टमा आउँछ 12 प्लेयर। एएसएलको लागि 4 म्यान एडभान्टेज देख्दैछु, यहाँतिर अगाडितिर बढ्ने कोसिस गर्दैछन्। ओके, एएसएलले स्पट गरेका छैनन्, अझै पनि यहाँतिर क्लोजिङमा भएको टिम टिम डिजिटल एथलेटिक्सको प्लेयरलाई पनि स्पट गरेका छैनन्। जोन बाहिरतिर बाहिर ग्रेनेड गएको छ एएसएलतर्फ, सायद सोलले यहाँबाट बस्नेवाला छन्। अलरेडी लस अफ द ड्यामेज फेस गरिसकेका छ। एन्ड देयर वी गो, दैट्स एलिमिनेशन टप 5 यहाँबाट एएसएलले म्यानेज गरिसक्यो। बट लुक एट ए1, ए1को टिमको पनि लास्ट म्यान यहाँ बचिरहेको छ। नोभाको टिमले यहाँ कमब्याक दिनको लागि चाहिँ ट्राई गरेको छ, एन्ड दिस इज अ परफेक्ट वन। बट नोभाको टिमबाट पारा बोयले 6 किल निकालिसकेका छन्। त्यो प्लेयर आज धुममा रहेको छन्। जेउसको टिमको प्लेयर बचेको थियो उसलाई पनि टेक डाउन गरिन्छ, त्यो पनि एलिमिनेसन फेस गर्नुपर्ने हुन्छ। बट एएसएलको टिमले यहाँ सर्ट सर्ट दिन्छ, एएसएलले यहाँ पुरै नोभाको टिमलाई उठाइदिएको छ। मस्त त्यो प्लेयर अलरेडी डाउन थियो। अरे रे, एएसएलको टिम जियो जे जस्तो एक्सपेक्टेसन थियो, नेपाली टिम नेपाली अडियन्स पक्कै पनि अहिले ह्याप्पी, एकदमै नेक्स्ट लेभल छ। च्याटमा यदि गइराखेको छ हेसट्याग एएसएल विथ द रेड हार्ट हानिदिनु पऱ्यो। एएसएलको टिम जे जस्तो चाहना थियो मनमा, त्यो आज भेरी फर्स्ट डेको सेकेन्ड म्याच मिरामारमा कन्भर्ट गरेर देखाउँछ। टिम एब्रप्ट प्लेयर्स, नेपालको शान, झन्डा कलर परपराउँदै जुन त्यो लोगोमा देखिएको थियो, विनर विनर चिकन विनर सँगसँगै टिम एएसएलको जुन आएको छ, द्याट वाज प्राउडेस्ट मोमेन्ट फर अस। जो जसले हेरिरहनु भएको छ यो लाइभ, सबैजनाले एएसएलको लागि एकदमै हाइप्ड अप हुनुहुन्छ होला। कङ्ग्रेचुलेसन टिम।